विजय दशमी को अवसर में बुल्स इलेवेन क्लब को आयोजना में विभिन्न संघ संस्थाहरूको सहकार्य गर्दै इटहरी चोक क्षेत्र में सरसफाई कार्यक्रम संपन्न गरेको छ। चाडपर्व में बाहिरबाट दशैंमा नआउनेहरूका लागि नगर को सफाई महत्वपूर्ण हुन्छ। यसले आगन्तुकहरूलाई स्वागत योग्य वातावरण दिन मदद पुग्ने भएकोले नगरलाई सफा र सुन्दर बनाउन सरसफाई अभियान गर्दै आएको छ। विगत लामो समयदेखि इटारीलाई सफा सुन्दर राख्दै आएको बुल्स इलेभेन क्लब र विभिन्न संघ संस्थाको सहयोगमा दशैंको अवसरमा इटारीलाई सफा राख्न र दशैंको समयमा बाहिरबाट आउने आगन्तुकहरूलाई स्वच्छ सफा राख्ने उद्देश्यले यो सरसफाई कार्यक्रमको आयोजना गरेको बुल्स इलेभेन क्लबका उपाध्यक्ष रामु राईले बताएका छन्। विगतदेखि हामीले विभिन्न सरसफाई कार्यक्रम गर्दै आइरहेका छौँ र विशेष गरी हिन्दूहरूको महान चाड बडा दशैं दीपावली पर्वलाई लक्षित गरी इटहरी नगरलाई स्वच्छ सफा सुन्दर बनाउने उद्देश्यले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा नेपाल परि स्वास्थ्य परिबल ट्राफिक नेपाल ट्राफिक चुम्नीमा तीर्थ यात्रा र विभिन्न संस्थाहरूको सहयोगमा आज वृहत सरसफाई कार्यक्रम हामीले गर्दै रहेको छौँ। यसैले यतिको सहयोगले यतिको सरसफाई पनि गर्न यतिको सरसफाई पनि इटहरीलाई धेरै मात्रामा सहजपूर्ण हुन्छ। कुनै पनि युवाहरूले यो तरिका गर्नु सिकोस् भने चाहिँ हामीले चाहिँ हामीले आज विभिन्न संस्थाहरू भएर हामीले गर्दैछौँ गरिरहेको छौँ। नगरलाई हराभरा सुन्दर सफा सधैँ स्वच्छ बनाउनु उद्देश्यले चाहिँ हामीले सरसफाई गर्दै आइरहेको छौँ। सरसफाई कार्यक्रममा सशस्त्र प्रहरी बल इलाका प्रहरी कार्यालयका प्रहरी ट्राफिक प्रहरी किरात राई ययोख्या वडा नम्बर 6 सिद्धार्थ युवा क्लब नेपाल तामाङ युवा घेदुङ किवानिज क्लब किरात राई सुम्निमा सङ्घ नेपाल तामाङ घेदुङ नगर प्रहरी लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको सहकार्यमा इटहरीमा सरसफाई कार्यक्रम सम्पन्न गरेको हो। सरसफाई गर्ने मुख्य उद्देश्य भनेकै स्वास्थ्यलाई सुरक्षित राख्नु, सङ्क्रमणबाट बच्नु र चाडपर्वलाई अझै रमाइलो र पवित्र बनाउन मद्दत पुग्नु रहेको बताइएको छ।